हेलो साथीहरु स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। आज चाहिँ मैले यो भिडियोमा चाहिँ नेपाल विद्युत प्राधिकरणले भर्खरै मात्र ल्याएको यो चाहिँ के छ भन्दाखेरि घरबाटै हामीहरुले चाहिँ हामी ग्राहकहरुले घरबाटै आफ्नो मोबाइलबाट कम्प्युटरबाट चाहिँ हामीहरुले आफ्नो मिटरमा आएको अंकलाई चढाउन सक्छौं र त्यो चढाइसकेपछि अनलाइन मार्फत हामीहरुले आफ्नो आको ब्यालेन्स चाहिँ आफ्नो जति पनि विद्युत चलाएको बापत आउँछ त्यो चाहिँ हामीले आफ्नै मोबाइलबाट तिर्न सक्छौं र जसले गर्दा चाहिँ हामीलाई विद्युत सम्म जान परेन र यस्तो कोभिड-19 जस्तो महामारीको बेलामा चाहिँ बचेर घरमै बस्न स्टे सेफ स्टे होम लागू गर्न चाहिँ हामीहरु चाहिँ एकदम सक्सेसफुल हुन्छौं। त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भन्ने चाहिँ फर्स्ट भिडियो बनाए र हजुरले चाहिँ त्यसमा चाहिँ कस्टमर रजिस्टर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तरिका मैले फर्स्ट भिडियोमा देखाइसकेको छु र कस्टमर रजिस्टर गरिसकेपछि कसरी इन्ट्री गर्ने भनेर पनि देखाइसकेको छु र सम्भव भएसम्म मैले आज पनि देखाउने छु। आजको यस भिडियोमा चाहिँ मेन कुरा चाहिँ मैले के भन्न गएको छु भन्दाखेरि चाहिँ मैले रिडिङ इन्ट्री गरिसकेपछि चाहिँ कसरी ब्यालेन्स अनलाइन पेमेन्ट गर्ने त भनेर सिकाउन गरेको छु। हजुरहरूले विभिन्न युट्युब च्यानलहरुमा देखाइएका बमोजिमहरुले हेरिसक्नु भएको छ होला, तर पनि मैले चाहिँ फेरि पनि सिकाउन गरेको छु किन भन्दाखेरि वे फरक हुन सक्छ। त्यही भएर चाहिँ त्यो रिडिङ इन्ट्री गरिसकेपछि कति आउँछ भनेर देखाउन गरेको छु। पहिला चाहिँ एकदम कम थियो, मासिक शुल्क मात्र इन्ट्री भएको हुन्छ होला सायद, किन भन्दाखेरि घरमै अफिसमै बसेर प्रत्येक ग्राहकको कति अंक आएको छ भनेर चाहिँ थाहा हुँदैन। त्यही भएर चाहिँ मासिक शुल्क मात्रै 30 रुपैयाँ मात्रै, लगभग 6 एम्पेयरको एमसीबी मा चाहिँ 30 रुपैयाँ मात्रै मासिक शुल्क लाग्ने गर्छ र त्यो मात्रै चढाइएको हुन्छ। र अहिले ल्याइएको यो वेबसाइटबाट चाहिँ हामीहरुले सजिलैसँग आफ्नो आको युनिट चाहिँ इन्ट्री गर्न सक्छौं, जुन चाहिँ आजकल चाहिँ हाम्रो यो स्मार्ट मिटर स्मार्ट डिजिटल मिटर पनि छ र अर्को एनालग मिटर पहिलेको मिटर पनि छ जुन चाहिँ न्युमरिङमा हुन्छ भनेपछि अझै डिजिटलमा देखाउँछ र ती दुईटैको चाहिँ हामीले सानो एउटा क्लिप फिचर लगभग 1.5 GB जतिको 1.5 GB भन्दा पनि कति एमबीको छ म हजुरलाई देखाउने छु र त्यो जतिको चाहिँ हजुरले खिचेर चाहिँ त्यो पनि राख्नु पर्ने हुन्छ। म सम्भव भएसम्म त्यो पनि देखाउने छु र भिडियोलाई कति पनि ढिला नगरेर चाहिँ यो प्रोसेस पैसा तिर्ने प्रोसेस साथै त्यो एकचोटी त्यो साइटमा गएर चाहिँ कसरी रजिस्टर गर्न सकिन्छ भन्ने कुरा पनि म देखाउने छु र भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरिहालौं। लेट्स गेट स्टार्टेड। साथीहरु हजुरलाई मैले चाहिँ यो हाम्रो नेपाल विद्युत प्राधिकरणको चाहिँ मिटर रिडिङ इन्ट्री गरिसकेपछि हामीहरुले चाहिँ कसरी पैसा भुक्तानी गर्न सक्छौं भन्ने सन्दर्भमा चाहिँ यो भिडियो बनाउन गएको छु, जसको लागि चाहिँ हामीहरुले आफ्नो कम्प्युटर अथवा मोबाइलमा चाहिँ हामीहरुले ग्राहक मिटर रिडिङ इन्ट्री गरिसक्यौं, मतलब हामीहरुले आफ्नो गरिसक्यौं। त्यो गर्नको लागि कसरी गर्न सकिन्छ त भनेर चाहिँ मैले हजुरहरुलाई चाहिँ यो भन्दा पहिलेको भिडियो पार्टमा चाहिँ देखाइसकेको छु, रजिस्टर गर्ने र रिडिङ इन्ट्री गर्ने र रिडिङ इन्ट्री गर्छ कस्तो देखाउँछ भनेर चाहिँ मैले मोबाइलबाट देखाउन गरेको छु। हजुरहरुले चाहिँ consumer.ne.org.np भनेर थिच्नु होला, यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा पनि दिनेछु। यति क्लिक गरिसकेपछि हाम्रो यहाँनेर चाहिँ देखाउँछ, यस्तो खालको इन्टरफेस हाम्रो देखाउँछ, हजुरलाई थाहा नै छ। यसमा चाहिँ हाम्रो युजर नेम र पासवर्ड थिच्नु पर्ने हुन्छ। मैले चाहिँ अटोमेटिक यसमा आइहाल्छ मेरो चाहिँ, हजुरले चाहिँ आउँदैन भने चाहिँ पहिले आफ्नो टिपेको चाहिँ जुन रजिस्टर गरिसकेपछि आफ्नो जुन आइडी हुन्छ त्यसलाई चाहिँ यहाँनेर युजर नेम र पासवर्ड थिच्सै लगइन गर्नुपर्ने हुन्छ। यो लगइन गरिसक्यो भने चाहिँ हाम्रो यस्तो खालको इन्टरफेस देखाउँछ, जुन चाहिँ मैले यो हाम्रो यहाँनेर 1 नम्बरमा यो चाहिँ यो 1 नम्बरमा यो कन्ज्युमर नेम लेखेको छ, त्यसपछि अरू कन्ज्युमर हाम्रो चाहिँ भइसकेको छ। यसलाई चाहिँ मैले यसको मिटर इन्ट्री गरिसकेको थिएँ, यहाँनेर एउटा लेखेको पनि चाहिरहन सक्नुहुन्छ। रजिस्टर कन्ज्युमर्स दर्ता भएका ग्राहकहरू ग्राहक कायम रहेको सम्बन्धित वितरण केन्द्र वा आय काउन्टर सिलेक्ट गरी ग्राहक नम्बर र ग्राहक आइडी राखी दर्ता गर्नुहोस् भनेर भनेको छ। क्लिक गरौँ, यहाँनेर चाहिँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ यहाँ कन्ज्युमर नेम, त्यसपछि कन्ज्युमर आइडी, कन्ज्युमर नम्बर, क्याटेगोरी कुन डोमेस्टिक 5 एम्पेयर 10 एम्पेयर 16 एम्पेयर 32 एम्पेयर कति हो त्यो चाहिँ भइहाल्छ। त्यसपछि लोड 5 एम्पेयर्स भनेको छ। रिडिङ अप टु 2017 जेस्ट हैज बीन डन, सरी न्यू रिडिङ डेट हैज नट बीन रिच भनेर भनेको छ। मिटरको युनिट चाहिँ इन्ट्री गरेको छ, जहाँ चाहिँ हामीले सानो एउटा सानो भिडियो राख्नु पर्ने हुन्छ, साथसाथै त्यहाँ आएको नम्बर पनि इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि चाहिँ हामीहरुको चाहिँ यस्तो खालको इन्टरफेस देखाएको छ। अब हामीले यसलाई तिर्ने कसरी त भन्ने सन्दर्भमा चाहिँ मैले मेन एसईमा फोकस गरेर भिडियो बनाउन लागेको हजुरलाई सरसर्ती देखाउँ भनेर। त्यसपछि यो भन्दा अगाडि जाउँ एकचोटी हामीहरु चाहिँ यहाँनेर अब ए आफ्नै आइडी एउटा आइडीबाट चाहिँ धेरै ग्राहकहरुको चाहिँ बिल पेमेन्ट गर्न सके। जस्तो म एउटा कन्ज्युमर भए र मैले चाहिँ अर्को साथीको चाहिँ गर्दिउ भन्ने लाग्यो भने चाहिँ यहाँनेर एउटा कन्ज्युमर जानुपर्ने हुन्छ। गइसकेपछि हामीहरुले यहाँनेर हाम्रो डीसीएस नेम कहाँ हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन ठाउँ हो, यहाँ विभिन्न ठाउँहरु छन्, यो आफ्नो पाइपर्ने ठाउँ आफ्नो जहाँ चाहिँ हजुरले पहिला बुझाइराख्नु भएको छ त्यहाँ चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि कन्ज्युमर आइडी भन्छ, यसमा चाहिँ नम्बर मात्रै क्लिक गर्नुपर्ने हुन्छ। कन्ज्युमर आइडी भनेको चाहिँ यसमा चाहिँ अब जस्तो 18205 भनेपछि मानौ त्यो एक्जाम्पलको लागि त्यो हो भनेपछि त्यो मात्रै लेख्नु पर्ने हुन्छ, एउटा ट्याग एउटा नम्बर मात्रै हुन्छ। भनेपछि कन्ज्युमर नम्बर एससी नम्बरमा चाहिँ यस्तो खालको 025.15.205 भनेपछि हजुर के छ त त्यहाँ लास्टमा एउटा हजुरको एउटा लेटर पनि हुन्छ, त्यो मिलेन भने चाहिँ आउँदैन। त्यो चाहिँ ट्याग मिलाएर चाहिँ सबमिट गरेपछि फेरि हामीहरुले चाहिँ नयाँ इन्ट्री गर्न सक्छौं। यसो चाहिँ हामीहरुले गर्न सक्छौं। र अब यो तीनै तरिका चाहिँ हामीहरु चाहिँ जुनसुकै मेथड पनि प्रयोग गर्न सक्छौं। जस्तो चाहिँ हाम्रो खल्तीबाट गरे पनि भयो, इस्युबाट गरे पनि भयो, जसबाट गर्दा सजिलो हुन्छ हजुरले त्यसबाट नै गर्नु होला। जस्तो म यो जस्तो कि मैले चाहिँ यो खल्ती खोल्न गइरहेको छु, यो खल्ती खोलिसकेपछि हामीहरुले इस्युहरु पनि गर्न सक्छौं। एउटै तरिका सेम नै हो र इस्युहरु खल्तीको बारेमा पनि मैले भिडियो बनाएर राखेको छु। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यहाँनेर हाम्रो इलेक्ट्रिसिटी भन्ने चाहिँ खोज्नु पर्ने हुन्छ। यहाँनेर इलेक्ट्रिसिटी लेखेको छ, यो चाहिँ इलेक्ट्रिसिटी लेखेको छ। इलेक्ट्रिसिटी लेखेको बा चाहिँ हामीहरुले कुन ठाउँ हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो चाहिँ तुलसीपुर भनेपछि TUL तुलसीपुर DC आइहाल्यो। यो क्लिक गरेपछि एससी नम्बर थिच्नुपर्ने हुन्छ। जस्तो कि मैले एससी नम्बर पोइन्टमा हुन्छ त्यो नै थिच्न गएको छु। यहाँनिर एससी नम्बर मैले थिचिसकेँ। त्यसपछि यहाँनिर कन्ज्युमर आइडी थिच्नुपर्ने हुन्छ, मैले यहाँनिर कन्ज्युमर आइडी थिच्छु। त्यसपछि गेट डिटेल्समा जान्छौँ हामीहरू। यदि गरिसकेपछि हजुरले यहाँ सरसरी देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो भनेको छ एनी सर्भिस पेमेन्ट्स आर एभाइलेबल बिट्विन 10 AM एन्ड 12 AM मिडनाइट भनेको छ। भनेपछि बिहानको 10 बजेदेखि रातिको 12 बजेसम्म चाहिँ हामीहरूले ब्यालेन्स चाहिँ तिर्न सक्छौँ। त्यसपछि म्याक्सिमम पेमेन्ट लिमिट फर एनी पेमेन्ट अनलाइन इज ₹79,979 भनेपछि हामीहरू लगभग ₹1 कम ₹1,00,000 चाहिँ हामीहरूले सजिलैसँग यसबाट भुक्तानी गर्न सक्छौँ भनेको छ। अनि एससी नम्बर यहाँनिर देखाएको छ, हाम्रो टोटल पैसा कति भनेको चाहिँ यहाँनिर देखाएको छ 649.0 भनेर देखाएको छ। हामी मोरमा गयो भने चाहिँ देखाउँछ फुल डिटेल्स देखाउँछ। जस्तो कि फाल्गुन महिनादेखि चाहिँ यो तिरेको रहन्छ, त्यसमा चाहिँ फाल्गुनको ₹30, त्यसपछि फाल्गुनको ₹30, चैत्रको ₹30, वैशाखको ₹30 र हाम्रो चाहिँ एडभान्स 0.92 रहेछ। त्यसपछि जेस्टमा चाहिँ ₹559 को हामीहरूले बिल भुक्तानी गर्नुपर्ने छ। जसमा चाहिँ हाम्रो यो किन यो ₹30 देखाएको छ भन्दाखेरि चाहिँ 5 एम्पेयरको एमसीयूको चाहिँ मासिक शुल्क भनेकै ₹30 हो, बाले पनि नबाले पनि तिर्नुपर्ने अहिलेको हाललाई गरिएको, जसले गर्दा चाहिँ हामीहरूको चाहिँ इस्युबाट तिर्दाखेरि के हुन्थ्यो त भन्दाखेरि जति आथ्यो मतलब मासिक शुल्क मात्रै राखिन्थ्यो। र अहिले यो नयाँ सिस्टमबाट के हुन्छ त भन्दाखेरि हाम्रो एक्युरेट आएको युनिट राख्यो भने चाहिँ ठ्याक्क त्यति नै बालेको चाहिँ आउँछ। जस्तो जेठमा चाहिँ धेरै आयो किन भन्दाखेरि पहिला थोरै युनिट राखेर ₹30 थियो, मतलब कि हाम्रो जस्तो 20 युनिटसम्म राखिएको थियो कि जसले गर्दा 30 युनिट पनि नभएर मासिक शुल्क मात्रै राखिएको थियो, जसले गर्दा हाम्रो चाहिँ ₹30 मात्रै आयो। जुन चाहिँ हाम्रो जेठमा चाहिँ हामीले राख्यौँ कि फुल युनिट राख्दाखेरि चाहिँ ₹559 आयो, जसले गर्दा हामीलाई अलिकति महँगो पर्न गएको छ। हजुरले त्यसपछि चाहिँ हजुरले अब महिनामा रेटिङ इन्ट्री गरेर चाहिँ यस्तो गर्नुभयो भने चाहिँ सजिलैसँग हजुरले आफ्नो भएको ट्यागको जति आएको छ त्यति नै तिर्न सक्नुहुन्छ। यही नै हो तरिका। यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ वालेटमा जानुपर्ने हुन्छ, वालेटमा गइसकेपछि पे बिलमा गइसकेपछि हामीले बिल पे गर्ने तरिका नै भइहाल्यो। इस्युआर खल्तीको यसरी चाहिँ हामीहरूले बिल पेमेन्ट गर्न सक्छौँ हाम्रो अनलाइन पेमेन्टद्वारा, खल्ती वा इस्युआर जुन प्रयोग गरेर पनि गर्न सक्छौँ। त्यो चाहिँ मैले इस्युआर पनि हजुरहरूलाई एकचोटि देखाउन गइरहेको छु। यहाँनिर हाम्रो चाहिँ इस्युआर खोल्नुपर्ने हुन्छ। पहिले चाहिँ इस्युआर खोलिसकेपछि हाम्रो यहाँनिर चाहिँ इलेक्ट्रिसिटीमा जानुपर्ने हुन्छ। इलेक्ट्रिसिटीमा गइसकेपछि हाम्रो काउन्टर कहाँको छ त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि मैले तुलसीपुर DCS सिलेक्ट गरेँ, यो सिलेक्ट गरिसकेपछि हाम्रो एससी नम्बर कति हो त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि कन्ज्युमर आईडी कति दिन्छ इन्सर्ट गर्नुपर्ने हुन्छ राख्नुपर्ने हुन्छ त्यसपछि पोस्ट गर्नुपर्ने हुन्छ हामीको चाहिँ यहाँनेर चाहिँ म एउटा फन्ट पनि बिग्रियो भने चाहिँ जस्तो यहाँनेर 0.44 भन्दै छ यहाँनेर एउटा फन्ट आउनु पर्ने हुन्छ त्यो फन्ट भएन भने चाहिँ मिल्दैन जस्तो मैले यहाँ फन्ट थिच्न साथ पोस्ट गर्न साथ आइहाल्छ हाम्रो चाहिँ खल्तीमा अलि भिन्दै किसिमको देखाथ्यो भनेपछि यसमा चाहिँ यस्तो किसिमको देखाएको छ हजुरले देख्न सक्नुहुन्छ अब चाहिँ हामीहरुले यो तिर्नको लागि चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ कोशिश गरिसकेपछि हाम्रो यहाँ 649 रुपैयाँ चाहिँ किन पर्नेछ कन्फर्म गर्नुपर्ने हुन्छ कन्फर्म गरिसकेपछि हाम्रो यो चाहिँ के रे इस्यु आको मेरो चाहिँ ट्रान्जेक्सन पिन चाहिँ हुन पर्ने हुन्छ त्यसले मैले यसरी सिलेक्ट गरिसके त्यो गरिसकेपछि पेमेन्ट चाहिँ सक्सेसफुल भइसक्यो यसरी चाहिँ हाम्रो 649 रुपैयाँ चाहिँ ब्यालेन्स चाहिँ हामीले पेड गरिसक्यौ अब चाहिँ यहाँनेर यसरी पीडीएफ डाउनलोड गरौँ हेर्नको लागि चाहिँ त्यो चाहिँ हामीले यहाँनेर हाम्रो पीडीएफ मा चाहिँ के कुरा तिर्यौ भन्नेको चाहिँ यहाँ म देखाउँछु हजुरहरुलाई यहाँ चाहिँ यो नेपाल विद्युत प्राधिकरणको देखाएको छ त्यसमा चाहिँ हाम्रो देखाएको छ कि 30 रुपैयाँ र 570 रुपैयाँ गरेर 569 रुपैयाँ चाहिँ हाम्रो भएको थियो जसमा चाहिँ टोटल हाम्रो चाहिँ 649 चाहिँ टोटल ब्यालेन्स तिर्न पर्ने थियो त्यो जुन चाहिँ हामीले सजिलैसँग इस्यु मार्फत तिरिसकेका छौं र खल्ती भएर भने चाहिँ मैले हजुरलाई देखाइसकेको छु हाम्रो आफ्नो मोबाइलबाट घरमै बसेर आफ्नो तरिकाले चाहिँ यसरी चाहिँ हामीहरूले सजिलैसँग पेमेन्ट गर्न सक्छौं भनेर चाहिँ मैले हजुरलाई यो भिडियो देखाउन खोजेको र यसको रसिद चाहिँ हजुरलाई यदि कागजमा निकाल्नु पर्यो भने चाहिँ प्रिन्ट गरेर पनि हजुरले निकाल्न सक्नुहुन्छ साथीहरु हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने चाहिँ हजुरले शेयर गरिदिनु होला किन भन्दाखेरि सबै सामु पुग्यो भने चाहिँ सबै ग्राहक मानवहरूले चाहिँ जान्नुहुन्छ मेन उद्देश्य भनेको के त भन्दाखेरि सबै घरमा बसिरहेका व्यक्तिहरूलाई त्यहाँ जान नपरोस् र लकडाउनलाई चाहिँ उल्लङ्घन गर्न नपरोस् भन्नुको लागि चाहिँ मैले यो भिडियो बनाएर आफूले मैले जानेको ज्ञान चाहिँ हजुरले दिन खोजिरहेको हुँ र त्यही भएर चाहिँ हजुरले सेयर गरिदिनु भयो भने चाहिँ सबै मानिसहरू चाहिँ थाहा पाउनुहुन्छ र लाइक र कमेन्ट चाहिँ हजुरले नबुझेपछि गर्नुहोला अथवा आफूलाई गर्न मन लाग्यो गर्नुहोला र लाइक चाहिँ दिनु होला किन भन्दाखेरि लाइक दिनुभयो भने चाहिँ मलाई मोटिभेसन मिल्नेछ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भन्दाखेरि सब्स्क्राइब गर्नुहोला सब्स्क्राइब गर्नको लागि चाहिँ हजुरले यदि अन्य बराजुबाट हेर्नुभएको छ भनेपछि चाहिँ अदित केसी खोजेर युट्युबमा हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र यति भन्दा चाहिँ स्टे सेफ स्टे होम भन्दै यो भिडियो यही टुङ्गाउँछु।